विधानसभा चुनावमा मतदान जनताले निर्णय गर्छ। पहाडमा कसले के कति गरेको छ यस विषय सबैलाई अवगत भएकै हो। जीटीए अध्यक्ष तथा गोजामोमा महासचिव अनित थापाले उक्त मन्तव्य आज यहाँको सौरेनीस्थित मनकामेश्वर धाममा महाशिवरात्रिको अवसरमा पूजा गर्न आएको बेला पत्रकारहरूको प्रश्नको जवाब दिने क्रममा व्यक्त गरेका हुन्। विमल गुरुङलाई लिएर सोधिएको एउटा प्रश्नको जवाबमा उनले भने, हामी विमल गुरुङलाई छोडेर धेरै अघि बढिसकेका छौँ। हामी उनीहरूले जुन प्रकारले व्यवस्था चलाउँथे हामीले त्यसरी चलाउँदैनौँ। हामी हाम्रै नयाँ मार्गमा हिँडिसकेका छौँ। उनीहरूसँग हाम्रो कुनै सरकार छैन। अब मतबारिने कुरोमा जनताले निर्णय गर्नेछन्, जलाउनेलाई चुन्नेछन् वा नयाँ मार्गमा हिँड्ने नयाँ सोच र नयाँ विचारलाई गर्नेछन्। चुनावमा सबैजना उठ्नु पाउँछन्, तर जनताले कसलाई चुन्ने हो यो जनताकै हातमा छ। यसपालि कसलाई आफ्नो मतदान गर्नुपर्ने हो यसबारे जनतालाई राम्रोसँग थाहा छ। चुनावलाई लिएर गोजामोमोले आफ्नो प्रार्थी कसलाई उठाउने भन्ने विषयमा पार्टी अध्यक्ष विनय तामाङले नै निर्णय गर्ने उनले बताएका छन्। चुनाव त हेर्नुहोस् सधैँ आइरहेकै कुरो, नयाँ कुरो होइन। योपालिको चुनाव हामीले भनेको छु, हामी आफ्नै भरमा लड्छौँ। हाम्रो अब क्यान्डिडेटको अनाउन्समेन्ट हाम्रो प्रेसिडेन्ट विनय तामाङजीले गर्नुहुन्छ। आज म चुनाव विषय लिएर आएको होइन, आज यो शिवरात्रि अनि म मन्दिर दर्शन हजुर भोट हाल्ने जनता, त्यो भोट जनताले डिसाइड गर्छ। भनौँ न, हामीलाई अप्ठ्यारो पर्ने कसलाई अप्ठ्यारो पर्ने त्यसमा निर्भर गर्दैन। मैले पहिलादेखि भनेको थिएँ, म आफ्नो घरमा इलेक्सन लड्छु भनेर मैले स्लोगनै बनाएको थिएँ, आफ्नो घर आफ्नो घर भनेर। र जनताले डिसाइड गर्छ कसले के गर्दैछ, कसले काम गर्दैछ, कसले गरेको छैन, कसलाई ढाँटेको छ, कसले ढाँटेको छैन, यो जनतामध्ये निर्भर छ भन्ने कुरो नै कन्टेस्ट हो। भोट भन्ने कुरो नै बाँडिएर जसले राम्रो भोट पाउँछ त्यसले जित्छ। हेर्नुहोस्, भोट त हामी मात्रै उठ्ने होइन, भोट त अरू धेरै उठ्छ, इन्डिपेन्डेन्टमै उठ्नु सक्छ। भर्खर त सुरु हुँदैछ, तर तपाईँहरू कस्तो रूप लिन्छ समयले बताउँछ। तर तपाईँहरू दुइटै फ्याक्सनले अलग अलग यसरी चुनाव लडेर त्यो दुवैवटा फ्याक्सन बिच द्वन्द भएपछि त्यो भोट बाँडियो छोडेर धेरै अगाडि गइसकेको मान्छे हो। हाम्रो उसको विषयमा हामीलाई टपिक सोधेर सोध्नुभन्दा बरु उहाँलाई सोधेको ठिक छ। हाम्रो उहाँहरूसँग केही सरोकारै छैन अहिले। हामीले उहाँहरूको जुन तरिका त्यो तरिका, जो चलाउने व्यवस्था गर्ने तरिका, जो दिनरात पाहाडलाई जलाउने तरिका, त्यो तरिकालाई छोडेर हामीले आफ्नो बाटो रोजेको। अब मान्छेले डिसाइड गर्छ, अब जलाउने र तडाउनेलाई राख्छ कि राम्रो बाटोलाई अप्नाउनेर राख्छ, त्यो मान्छेको आफ्नो डिसिसन। कहिलेसम्म तपाईँहरूको उम्मेदवारीको सूची कहिलेसम्म जारी हुने सम्भावना डिसाइड गर्नुहुन्छ? हाम्रो किन हाम्रो पार्टीको प्रेसिडेन्ट छ, यो सब प्रेसिडेन्टले गर्ने कुरा हो र प्रेसिडेन्ट डिसाइड गर्नुहुन्छ। त्यो हाम्रो डुप्लिकेट उसको डुप्लिकेट भन्ने कोर्टले डिसाइड गरिसकेको छ। बुझ्नुभयो न, गोर्खा जनमुक्ति मोर्चा जनताको पार्टी हो, कुनै नेताको पेवा होइन। हेर्नुहोस् यो पार्टी भन्ने कुरा, यसको लिडरहरू छ, यसको हाउसले डिसाइड गर्छ, इन्डिभिजुअल व्यक्तिको घर होइन यो। बुझ्नुभयो न, अहिले कता कता हाम्रो विगतका नेताहरूले पनि बुझेर झन्डाबाट टक टाउको निकाल्नुपर्छ भनेर भन्दैछ त। बुझ्नुभएन, सो यो व्यक्ति व्यक्त क्रिएट गर्ने, बुझ्नु, यो कोड अफ कन्डक्टको लागि सिक्यो। अब नयाँ केही पनि हुँदैन यहाँ। बुझ्नुभएन, अब उहाँहरूलाई बुझाउनुपर्छ, सम्झाउनुपर्छ, भोट उनीहरूको राइट्स हो, भोट हाल्नु न उनीहरूको राइट्स हो, झेलेर आइराख्नु भएको छ, ठिकै छ। त्यो त गभर्मेन्टको प्रक्रिया हो नि त। बुझ्नु, यो इलेक्सन कमिसनको प्रक्रिया, यो जिटिएको उयो होइन। हेर्नुहोस्, यो इलेक्सन कमिसनले डिसाइड गर्छ कहाँ बुथ राख्नुपर्छ, कहाँ राख्नु पर्दैन। हामी त जिटिएको एडमिनिस्ट्रेसन हो, त्यत्रो माथिको लेभलको मान्छे होइन म, र यो इलेक्सन कमिसनले डिसाइड गर्छ। तर तपाईँको तर्फबाट एसडिओलाई डिएमलाई उहाँहरूको प्रपोजल हामीले राखिदिइसकेको अगावतै।